नेपाली आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ तपाईँको साथमा छुनिसा र आज इलेक्सनको भोट काउन्टिङको आज दोस्रो दिन रहेको छ र आज पनि हामी राष्ट्रिय सभा गृहमा उपस्थित भइसकेका छौँ। स्वतन्त्र उम्मेदवार बालेन र एमालेका नेतृत्व केशव स्थापित चाहिँ बिचको यदि अन्तर गर्ने हो भने 1465 भोटले चाहिँ यति बेला बालेन शाह अग्रपङ्क्तिमा छन्, अगाडि बढिरहेका छन्। यति बेला दिउँसोको 3:30 बजिरहेको छ र हामी तपाईँलाई चाहिँ आजको दिनको 3 बजेसम्मको अपडेट चाहिँ हामी तपाईँलाई दिन गइरहेका छौँ। आज पनि बाहिर बालेनका समर्थकहरू आउनुभएको छ र नाराबाजी गरिरहनु भएको छ। सबैको मुखमुखमा एउटै नाम छ, बालेन बालेन बालेन। के त बालेनले योपालिको चुनाव जित्लान् त, त्यो सबैलाई कौतूहलताको विषय नै रहेको छ। भोक निन्द्रा प्यास केही नभनिकन उहाँहरू एउटै मात्र नारा लगाइरहनु भएको छ र समर्थनको हिसाबमा यो ठाउँमा चाहिँ विशेष गरी यो ठाउँमा बालेनको समर्थन अझ बढिरहेको छ र बाटो ट्राफिक जाम पनि भइरहेको छ यति बेला र यहाँको म्यादी पुलिसहरूलाई जो पनि प्रहरीहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई एकदम गाह्रो पनि भइरहेको छ यो जाम सम्हाल्न, भिडभाड सम्हाल्न गाह्रो पनि भइरहेको छ। विदेशीका दलालहरू नसुने झै गरेका छन् जनताका सवालहरू, बहिरा कानका पुवाल झिरले गोत्रु पर्दछ भ्रष्टाचारी जतिलाई झारखण्डमा गोत्रु पर्छ। चुनावी माहौल एकदम तातिरहेको छ। पक्कै पनि यो चुनावको हिसाबले हेर्ने हो भने युवाहरू अझ बढी चुनावमा अग्रसर रहेको सायद यो चुनाव पनि होला, किनकि यति बेला स्वतन्त्र रूपमा बालेन शाह पक्कै पनि उम्मेदवारमा हुनुहुन्छ र उहाँहरूलाई उहाँ लगायत अरू जो पनि स्थानीय चुनावमा उठ्नुभएको छ सबैको भूत गिन्ती भइ नै रहेको छ। र विशेष गरी यति बेला बालेन शाह किन चर्चामा छन् भने सायद पक्कै पनि स्वतन्त्र हिसाबले एउटा युवा आफ्नो स्वतन्त्र हिसाबले देश विकास गर्नको लागि एउटा नयाँ भिजन लिएर आएको हिसाबले पनि सायद उहाँको समर्थनमा अझ बढी व्यक्तित्वहरू बाहिर निक्लिनु भएको कारण त्यो पनि हुनसक्छ। र अहिलेसम्मको हामीले पाएको अपडेट अनुसार यदि तपाईँलाई अपडेट गर्ने हो भने काठमाडौँ महानगरपालिकाको मतगणना यदि तपाईँहरूलाई भन्नु पऱ्यो भने अहिलेसम्म बालेन शाह 3110 भोट उहाँको गिन्ती भइसकेको छ। त्यसै गरी सृजना सिंहको 1602 र त्यसै गरी केशव स्थापितको 1645 भोट चाहिँ गिन्ती भइसकेको छ। अहिलेसम्म हेर्ने हो भने लगभग 1465 भोटले चाहिँ बालेन शाह यति बेला अग्रपङ्क्तिमा हुनुहुन्छ। अहिलेसम्मको भोट गन्ती भएको वडाहरू चाहिँ 1, 2, 3, 4 र 32 यदि 4 वडाबाट चाहिँ भोट काउन्ट भइसकेको छ र अझै थुप्रै वडा नम्बरहरूबाट भोट गन्ती हुने प्रक्रिया चाहिँ जारी नै छ। हामी राष्ट्रिय सभा गृहमा बसेर तपाईँलाई थप अपडेट दिने नै छौँ। तपाईँले कसलाई सपोर्ट गरिरहनु भएको छ, कसले को यति यो चुनावमा चाहिँ विजयी हुनुहुनेछ त्यो पनि तपाईँहरूबाट हामी जान्न चाहन्छौँ र त्यसको लागि तपाईँले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि तपाईँ पनि अरू केही न्युजहरू जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, हामी त्यो न्युज तपाईँको त्यो कमेन्ट हेरेर तपाईँको जिज्ञासा के छ त्यसलाई मेटाउने पनि प्रयास गर्नेछौँ र हामी राष्ट्रिय सभा गृहमा बसेर तपाईँलाई थप अपडेट दिने नै छौँ। आर्टिस्ट खबर हेर्दै गर्नुहोला। धन्यवाद।
यसरी राख्नु देशको झण्डा लिएर सबैलाई आभार गर्दछु।